सब ठीक ठाक ढिल नमस्ते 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 सबैलाई नमस्ते मम हेलो व्हाट्सअप वेलकम बैक टू माई न्यू ब्लग हेलो हाई हाई हेलो व्हाट्सअप ल आज हामी कहाँ जानु हामी चाहिँ आज भोजमा जानु लागेको घिच्नलाई घिच्न सिनियर त हाम्रो चाहिँ सिनियर त है सिनियर अनि अस्ति अस्ति बर्थडेको छुट्टा यसले होइन अनि त्यसपछि एउटा मनै मनै मर्यो अब ब्लगमा आउने दाइकै बर्थडे दाइकै होइन मैले त्यो भिडियो नै हाल्न बिर्सिदिएछु कि अनि दाइ त भोलिपल्ट क्या फायर भइदिइरहेको अहिले सुन्नु मसँग फाइनली म यहाँ सातो बाटो चोकतिर आएको छु है मेरो पछाडि दाइहरू हुनुहुन्छ अनि हामी चाहिँ उता तल गाडीमा झरेर अब हामी चाहिँ यहाँबाट लेफ्ट टर्न गर्नु पर्ने छ यो बाटो अनि पुरा जाम भएर चाहिँ हामी त्यहाँ तल झऱ्यो होइन अब त्यसपछि चाहिँ हामी यहाँबाट फेरि अर्को गाडी चढेर चाहिँ उता पुग्नुपर्नेछ है र फाइनल्ली चाहिँ अब हामी होइन यो पार्टी प्यालेसमा आइसक्यो है अब हामी भित्र छिर्छौँ भित्र दाइले कुरो गर्नु भयो होला सायद हामीलाई ओ अहिले दाइ भेटिरहेको ल फाइनल्ली यार ल ल तारा ल आज है ल नाल्दै ल हामी कहाँ कहाँपट्टि बस्ने हामी चाहिँ यहीँ भित्र बस्दै गर यतै भित्र हो ल कतिखेर आउनु तपाईँ म आएँ 10 मिनट हो ल ल ल ल अब दाइलाई पनि भेटिहाल्यो होइन अब हामी चाहिँ भित्र छिर्नु पर्छ मान्छेहरू त टन्डै रहेछ है अब अफिसको हुलियामा त्यो पनि ब्याग स्याग बोकेर आएको छु अब के भन्ने हो मान्छेहरू चाहिँ अरू तर अर्कै पारामा आएको छु क्या म चाहिँ त्यस्तो फेरि पार्टी खान जाला जस्तो पनि होइन क्या यसो घुम्न जाला जस्तो गरेर आइदिए है के को लाज होइन मान्छे हो लुगा लाछु लासा छैन हामी भित्र छिरौँ उ हाम्रो उता आधी टिमहरू पनि उता ब्याकग्राउन्डमा आइसक्यो सबजना होइन अनि त्यही हो आज हामीले ड्रिङ्क्स गर्छ भनेको चाहिँ यहाँ गाडी साडी केही पनि नल्यायो क्या त्यही भएर हामी बसमा आउनु पऱ्यो लोकल बसमा ट्राभल गर्दा मजा आयो है आज है अहिले चाहिँ म एकछिन यहाँ पसल कहाँ निस्किँदैछु अलिक त्यो चेन्ज चाहियो क्या मलाई चाहिँ चेन्जहरू पैसाहरू मसँग अलिक छैन ल आज त राम्रै होला है ए खोइ तिम्रो मुला त्यो कपालै कुलुङ कुलुङ भएन त भएन है ल ल ल पसल गएर आउनु पर्नेछ है अब म चाहिँ सुइसै जान्छु एक्लै कोही पनि नआइदिएर क्या माया पाखा तिनीहरूलाई म भाउ दिन्छु म फोकट होइन तिनीहरू माया पाखा जेसुकै होस् मलाई बाल छैन क्या म भने त एक्लै हिँड्ने हो नि त एक्लै हिँड्ने हो एक्लै चल्ने हो एक्लै हामी सबजना होइन हाम्रो ग्रुपहरू सबभित्र छिर्सक्यो क्या म चाहिँ यहाँ दाइलाई कुरिरहेको छु क्या जसको पार्टी होइन त्यो दाइलाई नै कुरिरहेको छु म अनि त्यो दाइसँग भित्र गएर रैला हान्ने हो कि अनि म चाहिँ यही भनिदिन्छु होइन भोलि भ्लगमा किन मेरो अनुहार निकालेन भन्छ नि हो तिनीहरूलाई चाहिँ मेरो छेउछेउमा हिँड्नुपर्छ अनि मात्र भ्लगमा आउँछ भनिदिन्छु क्या म उनीहरू ल एक पारामा गइदिँदा क्या मलाई यत्रो बाल होइन सबजना गयो होइन एक्लै छु क्या म एक्लैकै ल कोही छैन होइन आनन्दले अब म चाहिँ दाइलाई कुरेर मात्रै जान्छु क्या सबजनाभित्र होइन टिका सिका लाउनु गइसक्यो मलाई बाल छैन म त अलिक बिस्तारै आफ्नै तालमा जाने टिका लाउनु पनि छ होइन छोरीहरूलाई टिका लाउनु पऱ्यो नि त अनि टिका लाउँछु तर त्यो दाइ आएपछि मात्र म भित्र छिर्छु क्या म एकछिन भन्नु दाइ ब्लग बनाउँदै ब्लग बनाएर आएर छु म त ल दाइलाई चाहिँ मेरो भ्लगमा वेलकम छ है दाइ थ्याङ्क यू दाइ आज के फर्ममा हो दाइ म हल्का म त यहाँ दाइलाई नै कुरा बुझिरहेको छु क्या अहिले बजार जानुभएको आउनुहुन्छ त्यही दाइ आउनु भएपछि मात्र भित्र छिर्ने क्या सबजना हाम्रो अफिसको स्टाफहरू गइसक्यो सबैजना गइसक्यो अब म मात्र छु क्या छिर्नुपर्छ क्या दाइसँगै छिर्ने हो नि त हो क्या रमाइलोसँग त्यसरी त रमाइलो भनेको होइन र भए त रमाइलो भएन नि फुइ फुइ गयो अब दाइ नै छैन के रमाइलो हो दाइ भए पो रमाइलो हुन्छ त भ्लग पनि हो दिदी दिदीसँग बोल्छु है दिदीले अब मलाई चिन्नुहुन्छ कि हुन्न होइन फेरि बोलाम है दिदी हाई हेलो सब ठिकठाक ढिलै भयो आज मेरो होइन दिदी भ्लगमा हजुरलाई वेलकम है थ्याङ्क यू ल त्यही ल ओके दिदी ल अहिले म एकछिनमा दिदीलाई रिङ दिन्छु दिदी अलिक बिजी हुनुहुन्छ क्या अहिले अनि त्यही भएर खोइ हाम्रो आल दाइलाई कुरा कुरेछु म कहाँ हुनुहुन्छ एकछिन बिजी छ है मम बाबा हो बाबा मम्मी हो उहाँहरू मेरो हजुरबा म यहाँ मेरो ब्याकग्राउन्डमा होइन मेरो चाहिँ अफिस टिमहरू यतापट्टि छ अनि म त्यहाँ पछाडि एक्लै छु किनकि मलाई रक लागिरहेको छ क्या म चिनमा छु कि अहिले मेरो ब्याकग्राउन्डमा मुस्कान र अनिललाई चाहिँ होइन इन्जोय गरिरहनु भएको छ क्या मलाई नाच्न चाहिँ मन लागिरहेको छ तर अलिकति भनौँ न के नाच्छ होइन गिम्बल समाइरहेको छु ह्याङ भइरहेको छ अब भनौँ न खाना खाएर चाहिँ म यहाँबाट निस्किनु पर्नेछ है विष्णु दाई हजुर मैले छोरीलाई टिका लाउनु पर्ने हो नि त
अब ज्यादा हुन्छ अहिले एकछिनमा दिमलदाई पुगु साथी सबै सँगै जाने होला नि त्यही त होइन होइन उत्यो गरौँ पहिला टिका लगाऊँ होइन त्यसो होइन होइन पहिला टिका लगाऊँ अनि त्यो खाना जाउँ भने होइन अब र त्यो जुटा हात लिएर के टिका लगाउनु भने म चाहिँ आउँदैन नि ओकेन ल है म अब चाहिँ दाइहरूसँग ब्लग हो ब्लगै होला नाम हो मेरो चाहिँ चन्द्र राई अफिसियल म चाहिँ होइन योगेश तामाङ हो उहाँको ब्लग नाम के मेरो चन्द्र राई अफिसियल चन्द्र राई अफिसियलमा गएर चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब ड्याङ्की ड्याङ हानिहालौँ है केटा हो ल अहिले टिका लगाउने कार्यक्रम छ टिका पनि ढ्याक्कै एउटा यस्तो सबैले लाइकमा है लाइकमा टिका है ल एकछिनै दाइ एकछिन म उत्यो लिएर आउँछु है त अब अब म टिका लगाउनलाई चाहिँ मैले कुरा गरिसकेँ किनकि प्याक छ क्या सफ्ट अब है मेरो ब्यागबाट चाहिँ सामान लिनु पऱ्यो है पहिला हामी त्यहाँबाट म टिका लगाउनु जान्छु यहाँ सफ्टजना खाइरहेको छ एकछिन पहिला टिका लगाऊँ न टिका लगाऊँ न जुटा हातलेर टिका के लगाउने हो टिका लगाइदिनु भएको छ लगाउँदै गएर लगाउनु है ल म टिका लगाउँछु होइन त्यो जुटा हातलेर टिका लगाउँ भन्दा त टिका टिका लगाऊँ आउँदैछु है अब एउटा त आउँदै लागिरहेको छ पहिला दाइलाई खोजौँ न होइन आल्दा चाहिँ कहाँ जानुभयो क्या पहिला आल्दा नै खोज्दाखेरि राम्रो हुन्थ्यो है मलाई एकछिन खोजौँ है सायद छैन अहिले कहाँ व्यस्त हुनुहुन्छ क्या अब त्यहाँ मलाई फेरि एक्लै गएर कसरी बोल्ने होइन तर केही छैन लाग्छ लाग्छ सबजना फेरि अब महिलाहरू हुनुहुन्छ क्या त्यही मैलाहरू भएको कारणले नै हो कि अब मैला ग्याङ भनेर चाहिँ एकदम डेन्जर हो अलि लाज लागिरहेको छ मलाई म दाइलाई नै कुरेर अब दाइलाई भेटाएर नै जानुपर्छ क्या त्यहाँ उता विष्णु दाइलाई एकचोटि भेटौँ है विष्णु दाईसँग कुरा आउनुपर्छ त्यहाँ छोरीलाई चाहिँ उत्यो गरौँ न भने दाइ म त कस्तो अनि कोही चिने छैन अनि म त फेरि बेलुकाको पात्र छोरी नानु बहिनी खोइ बहिनी खोजेर ल्याउनुहोस् त टिकी लाउन अँ लिएर आउनु नि बस छोराहरू अनि भाउजूलाई पनि भेट्नुपर्छ भाउजू त्यही हुनुहुन्छ कस्तो लाज लागिरहेको छ किन लाग्ने लाज लाग्नु हुँदैन होइन हल्का त लागिहाल्छ नि अब अब दाई भए भनौँ न दाई भएर त अनि म यहाँ लाजै नमानिकन बसिरहेको छु त्यही हो त हो नि अब चाहिँ म टिका लगाउँछु यताबाट गरिदिन्छु भिडियो ल यताबाट सुरु गर्ने त भाउजू बाबुको म चाहिँ बिमल दाईको अफिसबाट बिमल दाईको अफिसको साथीभाइ कहाँ यहाँ बाबुबाट टिका टिका खाना अनि म त फेरि भनौँ न केही त्यो सिस्टम हर्न अहिले थाहै छैन क्या के गर्यो अनि पहिला सुतेको रहेछ टिका लगाइदिनु टिका लगाइदिनु ओके दामी भतिज दामी टिका ठुलो बेसी ठुलो मान्छे बोल्ने खाना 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 खान्थ्यो ठिक छ मुखा यस्तो छोइदियो यस्तो हाम्रो बाबुको आज खाना खुवाएको यो ल ओके दामी ल अब हाम्रो त छोरीहरू हाम्रो दुइटा अब यहाँ छोरी गुनियो छोलो छोरी चाहिँ हाम्रो भान्जाको हो त भान्जा हो हाम्रो छोरी चाहिँ कुन काजी छोरी दिदी छोरी नमस्ते गर्नुहोस् अङ्कललाई ड्याडीको अफिसको साथीहरू ड्याडीको अफिसको साथी यहाँ त्यही सेम ए टिका लगाइदेऊ न टिका मात्र यहाँ त टिका मात्र मेरो ब्लगको नाम चन्द्र राई अफिसियल है सबजनाले अब भनौँ न भाइलाई चाहिँ अब मेरो घरमा चाहिँ वेलकम है भाइ बहिनी छोरीहरू राम्रो नमस्ते गरिदिनुहोस् यहाँ सबलाई सबजना अब पढेर दिनभर बनाउँछ होइन सबजना अब के भन्नु कि त मलाई आशिर्वाद होइन पढेर ठुलो मान्छे बन्ने होइन आफ्नो मनमा लागेको जे छ बन्ने मनकामना
इच्छा मन कामना हुन्छ नि जीवन मन लाग्यो भन्नु न आफ्नो मन चाहिँ राम्रोसँग गर म बिग्र ओके भन्नु म त ठुलो मान्छे बन्नु ठुलो मान्छे बनेर हामीलाई पनि यसो हेर्नु फाइनली मैले काम पनि होइन कम्प्लिट भइसकेँ क्या फाइनली भयो है गाई अनि एकदम कस्तो के फर्स्ट टाइम म यसरी स्टेजमा गएर यसरी लगाउँदाखेरि चाहिँ अलिकति एक्साइटेड हुँदो रहेछ क्या अब यही हो हाम्रो दाइको चाहिँ जेठान मेरो जेठान साहबको चाहिँ आज छोराको मामखुवाई र दुईवटा छोरीको चाहिँ गुन्यो चोलो स्पेसल आज डे मेरो वाइफ आज पासा नाता मजा आयो रमाइलो भइरहेछ अहिले मेरो ब्याकग्राउन्डमा छ अहिले चाहिँ मेरो यहाँ भनौँ न हाम्रो डिपार्टको सबजनाको फोटो सुट चल्दा चाहिँ हाम्रो फोटो सुट गर्नु छ हाम्रो मिल्दा चाहिँ त्यहाँ अल्छी लगाएर चाहिँ यहाँ बोल दाइ म यहाँ अगाडि बस्छौँ अगाडि बस्छौँ ल बसौँ ल बसौँ बसौँ म चाहिँ म पछाडि गर्नु हुन्छ दाइ म सबजना अगाडि यसरी बस्छौँ है हामी सानसानोहरू चाहिँ उनीहरूले हान्छ है अझै एक दुईवटा बाँकी जस्तो छ है यहाँ फोटो किन्दालाई यस्तो रमाइलो भइरहेको छ हाम्रो ल ल फेरि फोटो खिच्छ है हाम्रो अब दाइले ल दाइ भिडियो वान दामी अब यस्तो पोजमा दिइरहेको छु कि होइन म इन्स्टाग्राममा हेर्नु मेरो इन्स्टाग्राममा हेर्नु है ल दाइले सेल्फी ह्यान्डलमा चाहिँ मेरो अब भनौँ न गर्वको साथ होइन नभएको चिज पनि बेस्ट भनौँ राम्रो वाइल्ड रमाइलो भइरहेको छ क्या अहिले चाहिँ हाम्रो है अनि हाम्रो पाठाले पनि ब्याकग्राउन्डमा दिइरहेको छ भाइसँग यो अनि हाम्रो चाहिँ टिम मेम्बर छ बिच भएर नाचिरहेको छ हामीलाई बेस्ट छ नि त होइन हाम्रो मिस्टर जीवन राणा मगर रमाइलो भइरहेको छ हामीलाई त मलाई यस्तो बबा लागिरहेको छ यस्तो बबा लागिरहेको छ होइन फोटोसुट भइरहेछ क्या फोटोसुट भइरहेछ क्या ए मेरो छोरी हेलो साइको भएर नाच्यो है साइको भएर हो गरी सर डन ल डन तिमीलाई मेरो ब्लगमा वेलकम तिमी पनि आउँछ है तिमी पनि आउँछ हो ठुलो छोरी हाम्रो ठुलो छोरी उनै हो है सेम दाईभन्दा खतरा हुनुपर्छ है दाईभन्दा खतरा हुनुपर्छ हजुरलाई पनि मेरो भ्लगमा वेलकम छ है चन्द्र राई अफिसियल चन्द्र राई अफिसियलमा है हजुरलाई वेलकम छ अनि ऊ आल्दै हाल्दै हाल्दै उता बाहिर पो रहेछ त दाइलाई भेटेँ मैले फाइनली होइन नबसेँ क्या अहिले नबसेँ क्या अनि मलाई घर जानलाई चाहिँ मलाई पठाउले छोडिदिन्छ क्या अब अनि म दाइसँग यसरी कुरा गर्नु भएछ होइन कुरा गरौँ दाइलाई मैले यहीँ भेट्छु क्या अनि उता मिटिङमा भनौँ न त्यस्तो हुनुहुन्छ अनि दाइलाई किन डिस्टर्ब गर्नु भनेर मात्र है बस्छु म अनि वेट गर्छु अनि फिट भेट्छु है मैले त हजुरलाई अघि नै भेटिसकेँ मैले
I'm going to go to the house. What's your super name? It's what I'm going to do. I'm going to go to the RCD. I'm going to go to the background. I'm going to go to the house. I'm going to go to the party. I'm going to go to the house. I'm going to go to the house. I'm going to go to the house. I'm going to go to the office. I'm not too much of a man. What are you?